नमस्कार, गुड मर्निङ नेपाल। सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँ आइरहेका हुन्छौँ, हुन त हामी एनटिभी प्लसको पर्दामा तपाईँले हेरिराख्नु भएको छ। अतिथिको साथमा गीत सङ्गीतबाट मनोरञ्जन छँदै नै छ, सँगै तपाईँले हामीलाई यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुनेछ गुड मर्निङ टिभी नेपाल सर्च गरेर। आजको बसाइमा हामीसँग हुनुहुन्छ उहाँ लोक तथा दोहोरी गायक हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, नेपालमा उहाँ भजन मण्डलीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ नेपाल अधिराज्यभरिको। कुराकानीको क्रममा यहाँले थाहा पाउनुहुनेछ उहाँको बारेमा। आजको बसाइमा हामीसँग हुनुहुन्छ प्रकाश दीप गैरे हुनुहुन्छ, गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। नमस्ते, एनटिभी प्लस हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिन्दुहरूलाई फेरि पनि म प्रकाश दीप गरेको तर्फबाट नमस्कार। एउटा कुरो मैले जोड्न बोलेछु, यहाँ त स्टेज कार्यक्रमको उद्घोषक पनि हुनुहुन्छ। बाप्रे, पोखरामा त धेरै व्यस्त हुनुहुन्छ यहाँ त है। जस पोखरा मात्र नभए पश्चिम क्षेत्रमा माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, जस रमाइलो हुन्छ, प्रकाश आएपछि रमाइलो हुन्छ भनेर बोलाउनुहुन्छ, म जान्छु। त्यही त अलिअलि आफूले जानेको कुरा। स्टेज उद्घोषकसँग रेडियोतिर त हुनुहुन्न अहिले? पहिला थिएँ तर अहिले छैन। अहिले हुनुहुन्न, स्टेजमा व्यस्त भइसकेपछि रेडियो भन्दा नि प्रत्यक्ष दर्शक श्रोताहरूसँग भेट गर्ने, प्रत्यक्ष चाहिँ कुराकानी गर्ने, प्रत्यक्ष माया साट्ने अवसर पाइयो झन् स्टेजबाट, होइन? रेडियोमा हुँदा सुन्ने मात्रै चिन्नको लागि गाह्रो पर्थ्यो नि त। तर स्टेज जो हामी स्टेजमा गएपछि, हुन त तपाईँ पनि एउटा निकै चर्चित चाहिँ प्रस्तोता हुनुहुन्छ, त्यसमा पनि मलाई लाग्छ नि तपाईँलाई, मलाई भन्दा नि तपाईँलाई पनि केही अनुभव चाहिँ छ होला जस्तो मलाई पनि लाग्छ। किन भन्दा निकै रमाइलो नै लाग्छ, रमाइलो पनि छ त्यो फिल जस्तो लाग्छ मलाई पनि। धेरै नै व्यस्त हुनुहुन्छ तपाईँ, किन हो? मैले लगभग एक महिना भयो तपाईँलाई कुरेर बसेको, हामीले गीत बजाइरहेका छौँ, रमाइलो गीत छ यहाँको है, तरेली म्युजिकबाट आएको गीत। हुन त योभन्दा अगाडि पनि गाउनु भएको थियो होला, यो चाहिँ अलिकति फनी टाइपको, रमाइलो टाइपको, पुरा गीत हेर्दा पनि आनन्द लाग्ने खालको गीत छ नि। नै पहिला निकै नै चर्चित गीत थियो मेरो, तर साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ, यो गीत निकै नै चर्चित भएको गीत हो, नेपाल टेलिभिजनबाट निकै नै राम्रो बजेको गीत हो। त्यो गीतबाट धेरै अरू गीतहरू पनि निकाल्ने, तर त्यति चर्चा पाउन सकेन अरू गीतले। तर अहिले व्यथा साह्रो भयो, कोही कोहीसित लभ पऱ्यो, छुट्ने गाह्रो, यो चाहिँ निकै चर्चामा छ फेरि अहिले। जुन गीतको नाम लिनुभयो हजुर, अहिले भर्खरै यो गीतबाट प्रकाशदीप गैरेलाई चिन्न सफल भयो भनेर, यो गीत यतिखेर पनि प्रत्येक दोहोरी साँझहरूमा, प्रत्येक स्टेजहरूमा, प्रत्येक प्रतियोगिताहरूमा यो गीतमा दोहोरी गाउँछन्। तर यो गीत कसको हो भन्ने जसले गाउँदै हुनुहुन्छ नि उहाँहरूलाई थाहा छैन। आज टेलिभिजनबाट तपाईँले भन्नुभयो तिम्रो जो भन राजीनामा देऊ। अहिले पनि वरिष्ठ सर्जकहरू जो यो लोकदोहोरीको क्षेत्रमा हुनुहुन्छ उहाँहरू स्वयं गाउनुहुन्छ, तर उहाँको गीत हो है भन्नको लागि उहाँहरू हिचकिचाउनुहुन्छ, कारण के होला? नै यस्तो हुन्छ, पहिला त म आफूलाई कस्तो लाग्छ भने मेरो गीत यो भन्दै हिँड्नु पनि उचित होइन जस्तो मलाई लाग्छ, किनकि मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो त्यसको कारणले हो पनि हो कि जस्तो मलाई लागेको। तर मलाई चाहिँ कस्तो लाग्छ भने अरूले तिम्रो गीत यो रहेछ है भन्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। म आफैलाई मेरो गीत मैले यो निकालेँ, मलाई चाहिँ यसले चिनिदिनुहोस्, अब मलाई चिन्नुहोस्, अब मलाई यो चाहिँ मलाई ठिक लाग्छ। यो गीतको सन्दर्भको कुरा गर्ने हो भने त यतिखेर तपाईँलाई हामीले चाहिँ चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ प्रकाशदीप गैरे भनेर हामीले भन्न पाउँछौँ, किनभने यही गीतमा दोहोरी गाउन थालेको धेरै वर्ष भइसक्यो। म आफै पनि छु कि प्रत्यक्ष गवाह म पनि छु, यो गीतमा धेरै चर्चा हुने गर्छ, धेरै दोहोरीहरू चल्ने गर्छ स्वदेश विदेशमा, डाँडा पाखा पखेरामा, होइन र? एकदमै सही हो नि। तर यस्तो पनि होला, हाम्रो प्रकाशजी पोखरामा धेरै बस्नुहुन्छ, त्यो रमाइलो र सुन्दर नगरीबाट टाढा जानको लागि पश्चिमतिर धेरै बस्नुहुन्छ, त्यहाँबाट टाढा गइराख्नु पनि गाह्रो र अप्ठ्यारो पनि होला आफ्नो व्यस्तताको कारणले गर्दा। कारण के भइरहेछ भने पश्चिमाञ्चलमा जति पनि म्याक्सिमम् प्रोग्राम भनेको पश्चिमाञ्चलमै भइरहेका हुन्छन् अहिले धेरैजसो प्रोग्रामहरू, र मैले यो एनटिभी प्लसबाट पनि भने शोभाजीको पनि धेरै माग छ पश्चिममा। मैले जो कुरा गरेँ, मैले शोभाजीको, म शोभाजीसँग यसरी कुरा भइरहेको छ भन्दा हाम्रो प्रोग्राममा शोभाजीलाई ल्याइदिनु पऱ्यो। मैले तपाईँसँग कति पनि कुरा गरेँ, गोर्खाको प्रोग्राम थियो एउटा, शोभाजी आउँदै हुनुहुन्छ भनेपछि निकै खुसी हुनुहुन्थ्यो उहाँहरू, तर तपाईँले कता समथिङ कता जानु पऱ्यो, मैले भ्याइनँ भन्दा निराश हुनु पनि भएको थियो। तपाईँ एउटा कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ, वास्तवमा मैले एकदमै भन्नुपर्दाखेरि एकदमै कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ, र पश्चिम क्षेत्रमा हामी, मैले मेरो तर्फबाट तपाईँलाई पनि एकदमै वेलकम छ है। होइन, म धेरै बोलाउनु भयो, त्यसको समयमा विदेशको यात्रा
यात्रा भयो त्यो कारणले पनि आउन पाइन अब छिटै आउँछु यसको लागि धन्यवाद तिम्रो जोबाना राजीनामा देऊ यो गीत यहाँको हो शब्द कसको शब्द घनश्याम गौतम घनश्याम गौतम लय कसको मेरै थियो शब्द लय सुर र एल्बम यहाँको थियो हजुर एकदम हैन एल्बमको धनी तपाईँ हुनुहुन्छ हामी यो गीत सुन्छौँ त्यसपछि अहिलेको नयाँ गीत बजाउँछौँ ओके ए मस्की मस्की नै नएर नै नएर मनै चञ्चल भो तिमलाई देखेर साह्रै राम्री छौ साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ नै नहेर नै नहेर मनै चञ्चल भो तिमलाई देखेर साह्रै राम्री छौ साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊका गायक तपाईँ हुनुहुन्छ लय यहाँको रहेको छ शब्द भने घनश्याम गौतम उहाँदेखिको यहाँसम्म आउनको लागि धेरै समय नै पर्खिनु पर्यो है यहाँको व्यस्तता र सँगै गीत सङ्गीतमा पनि हुनुहुन्छ र यो गीतपछि यहाँले धेरै समयपछि ल्याउनु भयो तरेली म्युजिकबाट गीत हजुर एकदमै कति समयको अन्तरालमा आयो नै मैले एल्बम त निकाली नै रहेँ तर त्यति चर्चामा आइदिएन कारण त्यो भइदियो जति साह्रै राम्रो थियो चर्चामा आयो त्यो त्यसमा चाहिँ आइदिएन जस्तै अब अहिलेको चाहिँ फेरि निकै चर्चामा छ फेरि यो व्यथा साह्रो हो अहिले धेरै नै चर्चा छ प्रत्येक म कलेजमा जान्छु स्टेजहरूमा जाँदा पनि व्यथा साह्रो भयो कोही कोहीसित लप पऱ्यो छुट्ने गाह्रो सुनिराखेको हुन्छु यसले चाहिँ अलिकति बजारमा केही न केही चर्चा छ यो शब्दको भावले चाहिँ युवा वर्गहरूलाई अलिकति छुने भएको कारणले पनि सायद होला पनि सायद होला अरू केमा व्यस्त हुनुहुन्छ के गर्दै हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल भन्ने एउटा संस्था छ नेपालमा जो अहिले भर्खरै मात्र नेपालमा आएको हो त्यो संस्था ईश्वरीय मार्ग भजन मण्डल यो निकै नै चर्चामा छ अहिले यो 60 जिल्लामा मैले ह्यान्डलिङ गरिरहेको छु 60 जिल्ला मात्र नभएर विदेशमा पनि 40-45 देशमा चाहिँ चलिरहेको छ यो संस्था भने यसैमा नै वास्तवमा व्यस्तता त यसैमा छु म त्यसमा यहाँको युनिट छ नै सबै वाद्यवादन गीत गाउने यहाँ पनि हुनुहुन्छ अरू पनि हुनुहुन्छ होला अनि यहाँहरू प्याकेजमा हिँड्ने गर्नुहुन्छ नै प्याकेजमा नै मतलब महोत्सवमा महोत्सव जस्तै धार्मिक मेलाहरू हुन्छ नि धार्मिक मेलामा त ईश्वरीय मार्ग भजन मण्डलको अध्यक्ष म नै भइहालेँ होइन र विशेष गरेर हाम्रो चाहिँ प्याकेजमै हुन्छ हामी चाहिँ वाद्यवादन टोली पनि हुनुहुन्छ अनि म विशेष गरेर सम्झन चाहन्छु सुशीला कट्टेल जो अहिले त्यो मेरो श्रीमती पनि हुनुहुन्छ उहाँ होइन उहाँको पनि धेरै ठुलो योगदान रहेको छ यसमा यो ईश्वरीय मार्ग भजन मण्डलमा चाहिँ अनि हाम्रो एउटा प्याकेजमा हामी विभिन्न ठाउँमा जाने गर्छौँ त्यही कुरा गर्न चाहेँ मैले किनभने विभिन्न ठाउँमा सप्ताहहरू लागिरहेको हुन्छ होइन विभिन्न ठाउँमा चाहिँ धार्मिक आयोजना चाहिँ भइरहेका हुन्छ त्यहाँ चाहिँ प्याकेज नै बोलाउने एउटा सिस्टम हुन्छ नि उहाँहरू दिनभरि भजन गाएर मनोरञ्जन दिने गर्नुहुन्छ नि मैले यही सोधेँ यहाँलाई यही सम्बन्धित नै हुनुहुँदो रहेछ यहाँ पनि एकदमै अब नयाँ गीत त हेरिसक्यौँ सुन्छौँ फेरि यहाँकै आवाजमा प्रत्यक्ष नयाँ गीत नै हजुर ओके आज भोलि मलाई व्यथा साह्रो भयो क्यारम कोही कोहीसित ल पर्यो छुट्नै गाह्रो भयो यो शब्द चाहिँ रेशम सापकोटा लेख्नु भएको छ तर बडो राम्रो शब्द चाहिँ एउटा छ मलाई जहिले पनि मेरो मनमा गुन्जिराख्छ हे अरू खान न्यु पार्छु पानीको हाँसु मिठो है जाले लानीको है व्यथा साह्रो भयो आज भोलि मलाई व्यथा साह्रो भयो क्यारम कोही कोहीसित ल पर्यो छुट्नै गाह्रो भयो न्यु पार्छु पानीको हाँसु मिठो है जाले लानीको है व्यथा साह्रो भयो आज भोलि मलाई व्यथा साह्रो भयो क्यारम कोही कोहीसित ल पर्यो छुट्नै गाह्रो भयो क्यारम कोही कोहीसित ल पर्यो छुट्नै गाह्रो भयो यही ओड चाहिँ मनपर्ने कारण किन नि मतलब टिपिकल के कस्तो टिपिकल लेख्नु भएको मलाई यो ओडले चाहिँ स्टेजमा जाँदा पनि म यो यो ओड भने धेरै दर्शकहरू हाँस्नुहुन्छ प्रकाशजी गुड गुड भनेर युवाहरू क्या युवा यति यति उत्साहित हुनुहुन्छ कति भयो एल्बम चाहिँ अहिले जुन गाउनु भयो अघि म्युजिक भिडियो भन्दा अगाडि त्यो सहित चाहिँ
मतलब कति कति सित लप परे भन्दा अगाडि कति रेकर्ड भए गीतहरु भन्न खोजे कि मैले भए होला त्यस्तै 15-20 वटा रेकर्ड भइसके न तपाईले मिडिया प्रमोशन धेरै नगर्नु भएको भएर पनि पछाडी परे कि गीत मिडिया पनि बहुत चर्को छ है गाह्रो गाह्रो तर पोखरातिर त चर्को छैन होला नि त पश्चिमतिर त तर पश्चिमतिर त बजिरहेको छ तर एनटिभी प्लसबाट पनि बजिरहेकै गीत हो तर वास्तवमा दर्शकहरूले त पक्कै पनि चिनिसक्नु भएको छ यो अनुहारलाई त्यसमा पनि अझ ईश्वरीय मार्ग भजन मण्डलको तर्फबाट त झन् धेरै जनले पनि चिनिसक्नु भयो कि प्रकाशजीलाई आज एनटिभी प्लसमा देख्न पाइयो भनेर मलाई जहाँसम्म लाग्छ त्यसो भए आज हामी एउटा भजन सुन्छौँ यो यहाँको एल्बमलाई मैले थाहा तिराखे कार्यक्रमको अन्त्यतिर छौँ हामी भजन मण्डलमा चाहिँ धेरै जसो चिन्ने गर्नुहुन्छ किनभने प्रत्यक्ष उहाँहरूसँग पनि अब भगवान्को गाथा व्यथाहरू बुनिरहेका हुन्छौँ होइन एउटा भजन सुनाइदिनुहोस् न धन र सम्पत्ति घरमै झोलामा बाँसको डोलामा लान्छन् खोलामा भर परौँ है विश्वास गरौँ है भर परौँ है विश्वास गरौँ है ईश्वरको महिमा गर्न सधैँ तयार हौ हुन्छ के भन्नुहुन्छ दर्शक श्रोतालाई कार्यक्रमको अन्त्यमा छ जति पनि एनटिभी प्लस हेरेर बसिरहनुभएका दर्शकहरूलाई म प्रकाश दीप गरेको तर्फबाट फेरि पनि शिर न्यौर्याएर नमस्कार गर्न चाहन्छु जसले आज यो एनटिभी प्लससम्म बोलाएर तपाईँले मलाई दुईवटा मेरो शब्द राख्ने अवसर दिनुभयो त्यसमा पनि म शोभाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र जति पनि दर्शकबिनहरू वास्तवमा कला र गला अब भनेको जोसँग पनि हुन्छ होइन सबैले आफ्नो कला र गलाको प्रपुष्टन गर्ने ठाउँ अवसर पाउनुपर्छ जहिले हाम्रो कास्की कलेज आइडल भन्ने यो हाम्रो फाइनल असार 4 गते फाइनल पनि छ र यसमा जति पनि पार्टिसिपेट भाइ बहिनीहरू छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु तपाईँहरूको मेहनत गर्नुहोस् कास्की कलेज आइडल तपाईँ नै भन्नुहोस् कास्की कलेज आइडल सञ्चालन भइरहेछ कम्पिटिसन भइरहेछ प्रतिस्पर्धा भइरहेछ यसको नतिजा चाहिँ असार 4 गते हजुर समय रहेछ निकै नै एकदमै हुन्छ यहाँलाई शुभकामना आइदिनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी चर्चित गायक हुनुहुन्थ्यो प्रकाश देव गैरे हुनुहुन्थ्यो उहाँ केसँग आबद्ध हुनुहुन्छ तपाईँले कुराकानीको अन्तरालमा थाहा पाइसक्नु भएको छ यदि कार्यक्रम छुटेको छ भने गुड मर्निङ टिभी नेपाल तपाईँले केही दिनपछि सर्च गर्नुभयो भने उहाँको कुराकानीलाई पनि निहाल्न सक्नुहुनेछ आजको बसाइ यति नै भोलि फेरि आउनेछु म एकजना अतिथि लिएर आज लागि दिनुहोला नमस्कार